नेपालीहरुको महान चाड विजयादशमी शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा समस्त दर्शकहरुमा सुख शान्ति समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नमस्कार, विजयादशमी शुभ दीपावली र छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण ग्राहक महानुभावहरुमा सुख शान्ति र समृद्धिको मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। नेपालीहरुको महान चाड शुभ विजयादशमी शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा मेरो अध्यात्म टेलिभिजनका दर्शकहरुलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नेपालीहरुको महान चाड विजयादशमी शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा मेरो अध्यात्म टेलिभिजनका समस्त दर्शक महानुभावहरुमा सुख शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नमस्कार, मेरो अध्यात्म टेलिभिजन हेरेर बस्नु भएका सम्पूर्ण दर्शकहरुमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुतता म बालचन्द्र अधिकारी, कार्यक्रम देवस्थलमा। दर्शकवृन्द, देवस्थल कार्यक्रममा हामी यतिखेर काठमाडौँ महानगरपालिकाको काठमाडौँ जिल्लामा रहेको प्रख्यात तीर्थस्थल मानिने भगवान् बुढानीलकण्ठको प्राङ्गणमा छौँ। ऐतिहासिक, धार्मिक र सामाजिक दृष्टिकोणले पनि ज्यादै प्रख्यात र ज्यादै महत्त्वपूर्ण भगवान् बुढानीलकण्ठको दर्शन गर्नको लागि भगवान् बुढानीलकण्ठको दर्शन गर्नको लागि देश विदेशबाट सम्पूर्ण भक्तहरूको आगमन हुने गर्दछ। दर्शकवृन्द, धार्मिक, सामाजिक र ऐतिहासिक महत्त्व बोकेको यस मन्दिरको विशेष के छ त महत्त्व, यहाँहरूलाई पक्कै पनि हामी जानकारी गराइदिनेछौँ। यसै क्रममा लागौँ अब मन्दिरको केन्द्रतिर। यतिखेर हामी काठमाडौँ जिल्लाको अत्यन्त प्रचलित एवं प्रख्यात तीर्थस्थल मानिने भगवान् बुढानीलकण्ठको प्राङ्गणमा छौँ। विशेषतः कार्तिक महिनामा, अझ भनौँ एकादशीमा विशेष भिड लाग्ने यो बुढानीलकण्ठको मन्दिरको प्राङ्गणमा वर्षभरि सधैँ जसो नै भक्तहरूको भिड लाग्ने गर्छ दर्शनको लागि। र यहाँ भक्तहरूको एउटा दर्शनको लागि हातमा पूजा थाली बोकेर, अन्य भगवान्का लागि चढाइने विभिन्न पूजाका द्रव्यहरू बोकेर भक्तहरूको भिड लागिरहेको हामीले देख्न सक्छौँ। एकजना पूजाको लागि, दर्शनको लागि एकजना भक्त हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। हजुर, नमस्कार। नमस्कार। यहाँको शुभ नाम?
मेरो नाम सुषमा भारती हो। हजुर, कहाँबाट आउनुभयो सुषमा जी? म बालुवाखानीबाट। हजुर, बालुवाखानी कपनबाट आउनुभयो। यो भगवान नारायण थानको बुढानिलकण्ठको दर्शन गर्दाखेरि के पाइन्छ जस्तो लाग्छ तपाईँलाई? अब आफ्नो मनोकामना पुरा हुन्छ, इच्छाको कुरा के चाहिएछ त्यो माग्दाखेरि पुरा हुन्छ भन्ने चलन छ, अनि त्यही भएर। अनि आज पहिलोचोटि हो कि धेरैचोटि आइसक्नु भयो यस मन्दिरमा? मेरो दोस्रोचोटि, दोस्रोचोटि आएको हो। भगवान्लाई के चढाउनु पर्छ पूजा गर्दाखेरि? बेसिकमा तपाईँको विचारमा के लाग्छ? अब हामीले चढाउने भनेको चाहिँ त्यही माला चढाउँछौँ, अनि अक्षताहरू, तिल जौ, अनि दियोहरू बाल्ने, बाहिरै बाल्छौँ, दियो चाहिँ भित्र बाल्नु पाइँदैन, अनि धुपहरू त्यस्तै दुध चढाइन्छ, अनि त्यस्तै नै त्यति नै चढाउँछु म चाहिँ। सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ कि यसरी मन्दिर आउनुहोस् दर्शन गर्नुहोस् अथवा मन्दिर दर्शन गर्नाले के हुन्छ के भन्न चाहनुहुन्छ? अब मन्दिर दर्शन गर्नाले चाहिँ अब मेरो चाहिँ मन शान्ति हुन्छ, अनि अलिक फ्रेस फिल हुन्छ मलाई चाहिँ। अब अरूभन्दा नि अब अरू इच्छाको कुरा पनि पुरा हुन्छ हुन्छ भन्ने चलन चाहिँ छ, तर मेरो विचारमा चाहिँ म चाहिँ एकदम फ्रेस हुन्छु मन्दिर आएपछि चाहिँ। हुन्छ, धन्यवाद, नमस्कार। धन्यवाद। हजुर आमा नमस्कार। म घर चाहिँ सिन्धुपाल्चोक हो। नमस्कार भन्दैछु। ए नमस्कार। हजुर यहाँको शुभ नाम? चन्द्र कुमार गिरी हो। हजुर कहाँबाट आउनुभयो? मेरो घर चाहिँ सिन्धुपाल्चोक हो, मैले कपन बस्छु। हजुर भगवान्को दर्शनको लागि तपाईँ यहाँ लाइनमा हुनुहुन्छ, भगवान्को दर्शन कसरी गर्नुपर्छ, गऱ्यो भने के पाइन्छ के हुन्छ? अहिलेसम्म आएको छैन, अब भगवान् फल हेरौँ, अहिलेसम्म यहाँ टेक्न आएकै छैन, अहिले चाहिँ आएको। हजुर अब भगवान्ले के फल दिनुहुन्छ? अनि के सुनेर टेक्न आउनुभयो त? अहिलेसम्म टेक्न आउनु भएकै रहेछ, के सुनेर टेक्न आउनुभयो त आमा? नारायण थानमा गयो भने केही पुरस्कार पाइन्छ अरे, भगवान्ले माग्यो भने शक्ति पाइन्छ अरे भन्नुहुन्थ्यो। हजुर अनि आएको। ए भगवान्को दर्शन गऱ्यो भने शक्ति पाइन्छ भनेर सुन्नुभयो, त्यसको लागि आउनुभयो भनेपछि पाइन्छ अरे भन्नुभयो, एक थोक माग्नुपर्छ अरे। हजुर अब आफूले चाहिँ अवश्य सबै थोक छ, भगवान्को अब आत्मा राम्रो होस्, शान्त होस्। हजुर तपाईँको वरदान के माग्नु छ त भन्न मिल्दैन, सुन्न मिल्दैन मैले, तर आज चाहिँ के माग्ने सोचमा हुनुहुन्छ भन्न मिल्छ भने भनिदिनुहोस् न सम्पूर्ण टिभी हेरेर बसिरहने दर्शकहरूलाई। आज के काम गर्न आएछु, त्यहाँ काम बन्नुहोस् भनेर आएको म, एकजना भेट्नु छ। हस् नमस्कार। हस् तपाईँको काम बन्नुहोस् भगवान्सँग हामी कामना गर्छौँ, नमस्कार। काम बन्नुहोस् भनेर आएको छु। नमस्कार। दर्शकबिन भगवान्को दर्शन कामनाको लागि मात्र होइन, निष्कामनाको लागि पनि भगवान्को दर्शन गरिन्छ। हुन त विभिन्न शास्त्रहरूमा पुराणहरूमा भगवान्को दर्शन गरे भने आयु आरोग्य ऐश्वर्य धन धान्य र विद्याबुद्धिको वृद्धि हुन्छ भनेर लेखिएको छ, परन्तु भगवान्को दर्शन गर्नाले हाम्रो निष्कामना भक्ति अनुसार एउटा ब्रह्म तत्त्व परमात्म तत्त्वमा विलीन हुन सक्छ भनेर पनि विश्वास गरिन्छ। र हामी आज बुढा निलकण्ठ भगवान्को प्राङ्गणमा छौँ, यहाँ सानो बच्चा बच्चीदेखि लिएर एउटा वृद्ध वृद्धसम्म दर्शनको लागि लाइनमा हुनुहुन्छ, र यसै क्रममा एकजना दर्शनार्थी भक्तसँग हामी कुराकानी गर्दैछौँ। दर्शनको लागि कहाँबाट आउनुभयो, के को लागि आउनुभयो र यसको महिमा के छ भनेर कुराकानी गर्दैछौँ। लागौँ उहाँसँग कुराकानीतर्फ। हजुर नमस्कार एवम् यहाँको शुभ नाम? मेरो गिरिराज पोखरेल। हजुर कहाँबाट आउनुभयो? म काठमाडौँ बानेश्वर पहाडगढ जराखाँची हो, यहाँ बसाइ चाहिँ बानेश्वर सेमिन भवन। हजुर हजुर। यो भगवान् बुढा निलकण्ठको दर्शन किन गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई, र यो दर्शनको लागि के चाहिन्छ जस्तो लाग्छ यहाँलाई? एक त यो मनको शान्तिको निम्ति हो, सुख शान्ति समृद्धि, सबैलाई शान्ति होस्, देशमा शान्ति छाओस्, हत्या हिंसा बलात्कारको अन्त्य होस् भन्ने कामना पनि हो मेरो, होइन? हजुर। अनि दर्शन भनेको निष्कामको निम्ति पनि गरिन्छ। यहाँ हाम्रो हिन्दू धर्म शास्त्र अनुसार यो बुढानिलकण्ठमा दर्शन गर्नाले मनमा शान्ति हुन्छ, मनोकामना पुरा हुन्छ भन्ने किंवदन्ती छ, सो पनि हो। मैले हाम्रो गाउँबाट आउनुभएको उहाँलाई दर्शन गर्न लिएर आएको थिएँ, उहाँलाई दर्शन गराउँ, पशुपतिनाथको दर्शन गराएँ, अब बुढानिलकण्ठ गराउँ भन्ने हेतुले म यहाँ आएको हुँ। हजुर भनेपछि खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ भगवान्को दर्शनमा? म खुसी छु, म एकदम आनन्दित छु। जो कोही पनि आध्यात्मिक लाइनतिर लागेको मान्छे बेखुसी हुँदैन, खुसी नै हुन्छ। यो भनेको मनको शान्तिको निम्ति हो। तर यहाँले यो भनिरहँदाखेरि आध्यात्म क्षेत्रका लागेका मान्छे क्षेत्रमा पनि भनौँ, आध्यात्म क्षेत्रमा भनौँ, मन्दिरतिर भनौँ, मन्दिरमा पनि एउटा हाहाकार देखिन्छ, एउटा चिच्याहटपन देखिन्छ, एउटा बेखुसी देखिन्छ, अलिकति व्यापार जस्तो पनि देखिन्छ, के भन्न चाहनुहुन्छ यसको लागि तपाईँ? त्यो आफूले मनलाई कन्ट्रोल गर्ने हो, सबै चिज आफूमा हुन्छ। यहाँ आइसकेपछि सबैको देखिन्छ, मान्छेहरू विभिन्न किसिमले विभिन्न सोचले आउँछन् यहाँ, तर धेरै जसो मान्छे मलाई लाग्छ मनको शान्तिको निम्ति आफ्नो इच्छा आकाङ्क्षा मनोकामना पुराको निम्ति आउँछन्। हजुर जहाँसम्म बुढानिलकण्ठ भगवान्को आशीर्वादले सबैको इच्छा मनोकामनाहरू पुरा गरिदिनु भएको छ, सो हिसाबले सबै दर्शनार्थीहरू यहाँ दर्शन गर्न आउनुहुन्छ। यसको महिमा त
युगौँयुगसम्म रहन्छ, पहिला पनि थियो पछि पनि रहनेछ, यसमा कुनै केही पनि छैन। हुन्छ, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। हजुरलाई पनि धन्यवाद, आध्यात्मिक टेलिभिजन परिवारलाई पनि धन्यवाद। नमस्कार हजुर। दिदी नमस्कार। हजुर नमस्कार। हजुर हजुर कहाँबाट आउनुभयो, यहाँको शुभ नाम के हो? मेरो म सुनसरीदेखि आएको हुँ, सुनसरीको झुम्का भन्ने ठाउँबाट। हजुर मेरो नाम चाहिँ बिमला पोखरेल, मेरो जन्मस्थल चाहिँ ओखलडुङ्गा हो। हजुर यहाँ के को लागि आउनुभयो तपाईँ? म यहाँ काठमाडौँ चाहिँ अहिले आएको, बिमारी भएर उपचारको लागि आएको हुँ। यहाँ मन्दिरकोमा चाहिँ आज मेरो छोराको जन्मदिन पनि हो र सासू आमाको तिथिको दिन पनि हो, त्यसैले अब यसो छोराको लागि केही होला, उसले मनले चिताएको कुराहरू पुरा होस्, अब सासूआमा पनि कस्तो ठाउँमा पुग्नु भएछ, के भएछ पहिरोले लगेको होइन, त्यस कारण उहाँले पनि शान्ति पाउनु होला भनेर केही यसो आएर यसो एक आरती गरिदिएर चाहिँ उहाँको सुख शान्ति मिलोस्, जहाँ पुगे पनि जहाँ बास भए पनि उहाँले सुख शान्तिले बित्न पाओस् अर्को जन्म भनेर चाहिँ, त्यसैको पनि र छोराको लागि पनि एकदम राम्रो राम्रो होस्, उसले मनले चिताएको कुराहरू पुरा होस् भन्नको लागि यहाँ आएर यसो भगवान्सँग प्रार्थना गरेर। हजुर एउटा पितृ उद्धारको लागि र आफ्नो छोराको जन्मदिनको शुभकामनाको लागि, शुभ आशीर्वाद प्राप्त गर्नको लागि तपाईँ यहाँ आउनुभएको छ। भगवान्को दर्शन गरेपछि दुईटै कुरा पुरा हुन्छ जस्तो लाग्छ यहाँलाई? अब आफ्नो मनले त्यही चिताएर आएको, अब हुने नहुने भनेको भगवान्को कृपा हो। भगवान्को अब सबै भगवान्को लीला छ अहिलेसम्म होइन, त्यसैमा अब विश्वास त सबैलाई विश्वासमा हिँड्नुपर्ने हो। अब हुन त भगवान्ले मैले यस्तो दिएँ भनेर कसैलाई अगाडि उभिएर भन्नुभएको छैन, अब आफ्नो मनको इच्छा पुरा हुन्छ भनेर आएको। पक्कै पनि धर्मशास्त्रमा के लेखिएको छ भन्दा, भगवान्लाई निष्ठापूर्वक विश्वासपूर्वक दर्शन गरियो भने भगवान्ले नदिने कुरा केही पनि छैन। यहाँलाई शुभकामना दिन चाहन्छौँ हामी, तपाईँको छोराको जन्मदिनको उपलक्ष्यमा छोरालाई आयु आरोग्य ऐश्वर्य प्राप्त होस्, भगवान् बुढानिलकण्ठ प्राप्त गर्नुहोस्। हुन्छ, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई नमस्कार, धन्यवाद। नमस्कार, हजुरलाई पनि धन्यवाद। हस् नमस्कार। हजुर बाबु भाइ नमस्कार। नमस्कार। तिम्रो नाम के हो बाबु? मेरो नाम सुधी दहाल। कतिमा पढ्छौ? म 6 कक्षा। 6 कक्षामा पढ्छौ? तिमीले के पढ्दैछौ यहाँ? मैले अहिले वेद, रुद्र, चण्डी अरु विषयहरू पढ्दैछु। मलाई एउटा तिमीलाई जुन मन्त्र कण्ठ छ त्यो मन्त्र अलिकति हात सारसुर लाएर एउटा देखाएर उच्चारण गर्न आउँछ भने सुनाइदेऊ न एउटा मन्त्र। आउँछ। ल ल है त सुरु गरौँ। हरे हे ओ मा भदरां गर्णे मेहे चेडोया मादेवा पदरा बजवे माजवीर जतरा तीरे रांगे टिटोवा कोस जटाणो रेप्यसे माही देवा हिदम जादायो। हुन्छ धन्यवाद बाबु, नमस्कार। नमस्कार। दर्शकवृन्द, यतिखेर हामी काठमाडौँ जिल्लाको बुढानिलकण्ठको मन्दिरको प्राङ्गणमा छौँ। प्रायः जसो भगवान्को मन्दिरहरूमा कुनै एउटा भगवान्को प्रधानता हुन्छ, जहाँ कि त विष्णु, कि त शिव, कि त अन्य देवी देवताहरू, तर यहाँको एउटा समयको यस्तो जुरेको छ जहाँ एउटा बुढा नीलकण्ठ यहाँ भगवान् विष्णुको र भगवान् शिवजीको एउटा समयको भाव पनि हामीले पाउन सक्छौँ। अत्यन्त ऐतिहासिक र धार्मिक महत्त्व बोकेको यो भगवान् बुढा नीलकण्ठको मन्दिरको महत्त्व विशद रूपमा रहेको छ, धर्मशास्त्रहरूमा पनि विशद रूपमा व्याख्या गरिएको छ। र यो मन्दिरको महत्त्व के छ त, मन्दिरमा कुन कुन बेलामा कस्तो अवसरमा पूजाआजा हुने गर्दछ यसको लागि, र यहाँ बुढा नीलकण्ठ परिसरमा एउटा वेद विद्याश्रम पनि सञ्चालन हुँदैछ भइरहेको छ, जहाँ नेपालका विभिन्न भागहरूबाट एउटा बालकहरूले आएर बिहानैदेखि स्नानपूर्वक बडो आनन्दले भावपूर्वक वेद मन्त्र उच्चारणहरू गर्दै पढिरहेका पनि हामीले पाउन सक्यौँ। यो भाव देख्दा लाग्छ बुढा नीलकण्ठ मन्दिरलाई छोडेर कहीँ नजाउँ जस्तो लाग्छ। दर्शकवृन्द, यो बुढा नीलकण्ठको ऐतिहासिक महत्त्व, धार्मिक महत्त्व के छ त, हामी यहाँ यस वेद्याश्रमका प्राचार्य प्रकाश रूपाखेती गुरु हुनुहुन्छ, उहाँ अत्यन्त विद्वान व्यक्तित्व हुनुहुन्छ, उहाँले विभिन्न नेपालका विभिन्न क्षेत्रमा एउटा कथावाचनको क्षेत्रबाट र विभिन्न वेद अध्ययनको अध्यापनको क्षेत्रबाट सेवा दिइसक्नु भएको छ। यतिखेर भने उहाँ यस वेद्याश्रमको प्राचार्य हुनुहुन्छ, उहाँसँग यस मन्दिरको ऐतिहासिक र धार्मिक पक्षको बारेमा म कुराकानी गर्न जाँदैछु, लागौँ उहाँसँगको कुराकानीतर्फ। हजुर गुरु नमस्कार। नमस्कार हजुर। हजुर आरामै हुनुहुन्छ गुरु? ठिक छ हजुर। हजुर हिजो आज केमा व्यस्त हुनुहुन्छ? हिजो आज अब यहीँ बुढा नीलकण्ठ भगवान्को सेवा गर्दैछौँ, अनि यही बटुकहरूलाई पढाउने गर्ने यही काममा हामी व्यस्त छौँ। हजुर गुरु, यो बुढा नीलकण्ठ भगवान्को एउटा ऐतिहासिक महत्त्व, धार्मिक महत्त्व, अझ भनौँ
परिचय अलिकति विष्णुको र शिवजीको सम्यक जस्तो लाग्छ हामीलाई अलिकति परिचयात्मक रूपमा कसरी व्याख्या गर्न सकिन्छ गुरु हजुर यसको धार्मिक इतिहास के छ भने प्राचीन कालमा यहाँ शिवपुरी नाम गरेको द्वापरीको कुरा हो शिवपुरी नाम गरेको नगरमा सूर्यकेतु नाम गरेको राजाले यो नगरमा राज्य गर्नुहुन्छ द्वापरीमा अनि उहाँ राजा अति धर्मात्मा हुनुहुन्थ्यो उहाँ प्रत्येक पूर्णिमा त्यस्तै गरेर एकादशी यस्तो तिथिहरूमा गएर बद्री र केदार यानि कि शिव र विष्णुको दर्शन गर्नुहुन्थ्यो अनि राजा अति धर्मात्मा हुनुहुन्थ्यो धर्मात्मा भएको कारणले गर्दाखेरि अनि उहाँ वृद्ध हुनुभयो उहाँले भन्नुभयो हे प्रभु म हजुरका दर्शन गर्न आउन नसक्ने भए बद्री र केदारलाई अनि म के अनुरोध गर्छु भने हजुरहरू दुइटैको एउटै मूर्ति हुने दुइटैको प्रतीक एउटै मूर्ति हजुरले शिलामा रहेर मेरो स्थानमा आइदिनु पर्यो भनेर राजाले अनुरोध गर्नुभयो अनि भगवान्ले विचार गर्नुभयो जहाँ भक्तले पुकार गर्छन् म त्यहाँ जानुपर्छ त्यस हिसाबले ठिक छ ल तिमीले यो ठाउँमा खनेर हेर भनेर एउटा चिन्ह दिनुभयो हामी बद्री र केदार त्यहीँ स्वयं विराजमान हुन्छौँ त्यो विशाल मूर्ति तिमीले प्राप्त गर्न सक्छौ भनेर भनिसकेपछि ल ठिक छ म गएर खनेर हेर्छु भनेर तिनले जुन सूर्यकेतु राजा हुनुहुन्थ्यो उहाँले आएर खनेर हेर्नुभयो हेर्दाखेरि यो विशाल मूर्ति प्राप्ति भयो प्राप्ति भएपछि राजा आनन्दले रहनुभयो अनि यहीँ दर्शन गरेर दिनहरू बिताउनुभयो र अनि अब द्वापर युग अन्त्य भयो द्वापर युग अन्त्य भइसकेपछि कलियुग प्रारम्भ भयो कलियुगमा चाहिँ यहाँ जलै जल थियो काठमाडौँ उपत्यका सबै जलै जल थियो मञ्जुश्री नाम गरेको राजाले चोबारबाट जल बाहिर निकालिदिइसकेपछि यो खेती योग्य जमिन भयो बस्तीहरू बस्न थाले यहाँ एकजना नीलकण्ठ नाम गरेको एकजना वृद्धको खेत थियो अनि यहाँ चाहिँ खेतको रूपमा सबैले चाहिँ खलोको रूपमा यो ठाउँलाई प्रयोग गर्थे यहाँ चाहिँ धान ल्याएर झार्दाखेरि दुई गुणा हुने त्यस्तो हुने हुँदा अनि यहाँ के रहेछ अब हेर्नु पऱ्यो भनेर ती नीलकण्ठले खन्न लाग्नुभयो खन्दाखेरि भगवान्को नाक काटियो रगत आयो अनि हातका औँला काटिए रगत आए आइसकेपछि उहाँ राति चिन्तामा चिन्ता गर्न थाल्नुभयो अनि स्वयं भगवान् प्रकट हुनुभयो तिमीले चिन्ता गर्दैन म बाहिर निस्किनको लागि यसरी म पुरिएर बसेको थियो द्वापरीको मूर्ति हुँ यो के अरे मेरो चाहिँ म बाहिर निस्किनको लागि आज तिमीलाई सत्प्रेरणा दिएर मैले खन्न लगाएको हुँ तिमीले चिन्ता गर्नु पर्दैन अब तिमी वृद्ध छौ तिम्रो नाम छ नीलकण्ठ यो वृद्ध नीलकण्ठ नामले यहाँ बुढानीलकण्ठ नामले यहाँ यो मन्दिर प्रख्यात हुनेछ त्यति मात्र नभएर यो चाहिँ हरि र हर स्वरूप हुनेछ हरि भनेको चाहिँ भगवान् विष्णु हर भनेको शिव दुइटैको स्वरूप हुनेछ यहाँ पनि बिहान प्रातःकालमा रुद्राभिषेक हुन्छ भगवान् शिवजी मानेर भने अनि लगभग 7:30 बजेको समयमा नित्य पूजा हुन्छ यहाँ भगवान् विष्णु मानेर अनि यहाँ दर्शन गर्दा काशी र बद्रीमा दर्शन गर्दा जति पुण्य प्राप्ति हुन्छ त्यति नै पुण्य प्राप्ति हुन्छ यहाँ दर्शन गर्दा सम्पूर्ण दुःखहरू हरण हुन्छ सुखै सुख प्राप्ति हुन्छ आनन्दै आनन्द प्राप्त हुन्छ यो लोकमा भने परलोकमा पनि विष्णुको धाम वैकुण्ठ धाममा गएर हामी रहन पाउँछौँ त्यस कारणले जुन मनुष्यले श्रद्धा र भक्तिका साथमा भगवान् बुढानीलकण्ठको दर्शन गर्छ त्यसलाई कुनै प्रकारको दुःख पर्दैन कुनै प्रकारको आपत पर्दैन कुनै प्रकारको चिन्ता पर्दैन भगवान्लाई जन्म जन्ममा एकपटक मात्र भगवान्को दर्शन गर्दा पनि हाम्रो मुक्ति हुन्छ त्यसै कारणले यहाँ भगवान् चाहिँ प्राचीन इतिहास हामीले यही अनुसार व्याख्या गरेका छौँ हजुर गुरुजी यति धेरै ठुलो महत्त्व बोकेको यस मन्दिरमा प्रायः जसो कार्तिक महिनामा ठुलो मेला लाग्ने गर्ने गर्छ एकादशीमा नि लाग्ने गर्छ यहाँ भक्तहरूको प्रायः जसो कुन कुन बेलामा यहाँको एउटा मन्दिरको उत्सव हुने गर्छ यस मन्दिरमा हजुर यहाँ विशेष गरेर मेला चाहिँ कार्तिक महिनाभरि नै लाग्छ विशेष गरेर चाहिँ कार्तिक शुक्ल एकादशी जसलाई हरि बोधिनी एकादशी भनिन्छ हरि बोधिनी एकादशीदेखि पूर्णिमासम्म विशेष मेला लाग्ने गर्छ त्यस्तै गरेर वैशाख महिनाभरि पनि मेला हुन्छ त्यसमा पनि विशेष गरेर वैशाख शुक्ल पूर्णिमाका दिन विशेष गरगहना लगाएर भगवान्को पूजा अर्चना हुन्छ त्यस कारणले गर्दा यहाँ पूजा अर्चना गर्दाखेरि अटल सौभाग्य पनि प्राप्ति हुने सुख शान्ति पनि प्राप्ति हुने हुँदा सम्पूर्ण भक्तजनहरू चाहिँ यहाँ आएर लामबद्ध भएर प्रत्येक एकादशी प्रत्येक पूर्णिमा अझ अहिले त प्रत्येक शनिबार नै विशेष भिडभाड हुन्छ र अन्य दिनहरूमा पनि यहाँ भगवान्को दर्शन गर्न प्रशस्त मात्रामा स्वदेशी र विदेशी विशेष गरेर भारतीय विदेशीमा भारतीय बढी आउनुहुन्छ त्यस्तै गरेर अन्य देशका दर्शनार्थी पनि यहाँ आएको हामीले देखिरहेका छौँ गुरु अर्को थोरै सानो कुरा जोड्न चाहे यहाँ एउटा वेदव्यासमको प्राचार्य हुनुहुन्छ संस्कृत शिक्षाको एउटा उजागरमा लागिरहनु भएको छ एउटा सतत प्रयास यहाँले गरिरहनु भएको छ संस्कृत शिक्षाको महत्त्वको बारेमा अलिकति अत्यन्त छोटो बताइदिनुहोस् न जानाति विविधा भाषा जानाति विविधा कला
जानाति विविधा भाषा जानाति विविधा कला आत्मानं सनजानाति यो नजानाति संस्कृतम जसले जति धेरै भाषा जाने पनि जति धेरै कलाहरू जाने पनि यदि संस्कृत पढ्दैन भने त्यसले केवल आफू को हुँ भनेर चिन्न सक्दैन भनेर शास्त्रमा लेखेको छ त्यसकारणले आफू चिन्नको लागि म को हुँ कहाँबाट आए कसलाई कस्तो व्यवहार गर्नुपर्छ सबैको सम्मान गरे मात्र आफ्नो सम्मान हुन्छ कसैको पनि चित्त दुखाउनु हुँदैन कस्यचित किमपिनो हरणीयम मर्म वाक्यमपिनो चरणीयम श्री पतेह पदैगम स्मरणीयम लीलया भवदलम तरणीयम कसैको केही वस्तु पनि हरण नगर्नु अरूको उपकार गर्नु अरूलाई दुःख नदिनु भगवान नारायणको पाउ सदा सर्वदा स्मरण गर्नु त्यति गर्यो भने यो संसारबाट हामी पार पाउन सक्छौँ त्यसकारणले संस्कृतले हामीलाई यो सिकाउँछ नम्र हौ सबैसित समान व्यवहार गर सबैको सम्मान गर सबैको भलो गर सबैको चाहिँ राम्रो व्यवस्था गर भनेर संस्कृतले सिकाउँछ सबैलाई चाहिँ समान व्यवहार गर भन्ने कुराहरू सिकाउँछ त्यस कारणले यो संसार केही पनि छैन वास्तवमा हामीले अरूको भलो चितायौँ भने आफ्नो भलो हुन्छ त्यस कारणले सबैको कल्याण गर भनेर वास्तवमा यो संस्कृतले सिकाउँछ यो एउटा देवताको भाषा पनि हो यसलाई देव भाषा भनिन्छ त्यस कारणले यसको उत्थान कसरी हुन्छ भनेर हामीले विस्तृत छलफल गरेर यहाँ बुढानीलकण्ठमा चाहिँ 2057 सालदेखि यो बुढानीलकण्ठ वेद विद्याश्रम स्थापना गरेर यहाँ गाउँ गाउँबाट गरिब विद्यार्थीहरू यहाँ आउँछन् पढ्छन् तिनीहरू योग्य इमान्दार अनुशासित दक्ष भएर आफ्नो गाउँमा गएर धर्म संस्कृतिको प्रचार प्रसार गरिरहेका छन् र त्यस कारणले गर्दा हामीले पनि यो संस्कृत शिक्षा भनेको यो ब्रह्माको मुखबाट स्वयं निस्केको वेद यस्तो ग्रन्थको अहिले हामीले अध्ययन अध्यापन यहाँ गरिरहेका छौँ यसबाट हामी सबैको कल्याण हुन्छ यो संस्कृत शिक्षाबाट यो जान्दाखेरि हामी सबैको कल्याण हुने हुँदा हामीले यसको पठन पाठन विशेष गरेर यहाँ हामीले गराइरहेका छौँ हुन्छ गुरु यहाँले आफ्नो अमूल्य समय दिएर यो टेलिभिजन मार्फत सम्पूर्ण दर्शकलाई यो जानकारी गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार हस् हजुरहरूलाई पनि अध्यात्म टेलिभिजनले यहाँसम्म आएर मलाई केही कुराहरू बोल्न दिनुभएकोमा यहाँ हाम्रो हजुर लगायत हाम्रो टिम सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन्छु हस् नमस्कार नमस्कार हस् चार पाँच मिनट चल्छ त्यहाँ
नमस्कार, मेरो नाम प्रकाश कुमार, म उपत्यका सरसफाई अभियान 2075 को अभियन्ता हो। आज हाम्रो सम्पूर्ण यो बुढानीलकण्ठ मन्दिर परिसरमा सम्पूर्ण स्कुल कलेजका भाइबहिनीहरू साथीहरू सबै आएर यस बुढानीलकण्ठ पवित्र मन्दिरमा आज सरसफाई कार्यक्रम भइरहेको छ। बुढानीलकण्ठ मन्दिर भनेको एउटा धार्मिक तीर्थस्थल भएको हुँदा यो धार्मिक तीर्थस्थलमा हाम्रो वरिपरि बहने नेपाल अधिराज्यमा बहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बुढानीलकण्ठ धार्मिक स्थलमा आएर यो सरसफाई कार्यक्रम
गर्दिनुहुन्न। हामी केवल हप्ताको एक दिन बिहान शनिबार आएर 7 बजेदेखि 10 बजेसम्म आएर सरसफाई गरौँ भने मन खुसी हुन्छ। भगवान्ले देख्छन् सफा सुग्घर हराभर भयो भने हामीलाई वातावरणलाई पनि राम्रो हुन्छ भन्दै हाम्रो यो उपत्यका सरसफाई महाअभियान 2075ले हामी प्रत्येक हप्ता आएर यहाँ सरसफाई गर्ने हामी प्रतिबद्धता जाहेर गर्छौँ। हाम्रो स्कुल कलेजका नानीबाबुहरू हुनुहुन्छ सबैजनाले आएर हामीले सरसफाई गरेका छौँ। बुढानीलकण्ठ भगवान्ले सबैको रक्षा गरून्, भगवान्ले देशमै रक्षा गरून्, देशमै शान्ति ल्याउन्, भगवान्लाई पनि शान्ति ल्याउनलाई भगवान्लाई नि सफा सुग्घर हराभर वरिपरि वृक्षहरू हरियाली रुख बिरुवाहरू भयो भने भगवान् खुसी हुनुहुन्छ। त्यही तरहले अहिले हामीले उपत्यका सरसफाई अभियान आज प्रहरी दिवसको उपलक्ष्यमा कलेज स्कुलका विद्यार्थीहरू आएर बुढानीलकण्ठ धाममा बुढानीलकण्ठ मन्दिरको वरिपरि हामीले राम्रोसँग सरसफाई कार्यक्रम गरेका छौँ। यस्तो सरसफाई कार्यक्रममा यो नगरपालिका हाम्रो राष्ट्र देशका देशदेखि बाहिर भित्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यस्तो पवित्र काममा आएर सरसफाई जस्तो काम गरिदिनुहुन पनि हामी सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई हृदय देखाउन आह्वान गर्न चाहन्छौँ। नमस्कार। बुढानीलकण्ठ भगवान्को जय। दर्शकवृन्द, भगवान्को पूजा गरेर मात्र पुण्य प्राप्त गर्न सकिन्छ भन्ने होइन। भगवान्को मन्दिरमा, मन्दिर परिसरमा, सार्वजनिक स्थलहरूमा एउटा सरसफाई गरेर अथवा कसैले लत्ता कपडा बाँडेर अथवा मन्दिरका कुनै एउटा भौतिक वस्तुहरूको संरचना गरेर निर्माण गरेर पनि समाजसेवा गर्न सकिन्छ, पुण्य प्राप्त गर्न सकिन्छ। त्यस्तै पुण्य कार्यका एउटा उदाहरणको रूपमा हुनुहुन्छ विशिष्ट समाजसेवी व्यक्तित्व प्राध्यापक डाक्टर जगदीश वैद्य। उहाँले एउटा बुढानीलकण्ठ मन्दिरमा यो मूल घन्टीको व्यवस्थापन धेरै वर्षदेखि गर्दै आइरहनु भएको छ र बुढानीलकण्ठ परिसरमा एउटा वेद पढ्ने बालकहरूको लागि, बटुकहरूको लागि एउटा लत्ता कपडा खाद्यान्नको व्यवस्था पनि गरिरहनु भएको छ। यो मात्र एउटा उदाहरण मात्रै हो। यस्ता धेरै सामाजिक संस्थामा उहाँको लगाव छ र उहाँले एउटा समाज सेवा क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्दै आइरहनु भएको छ। यस्ता समाजसेवी व्यक्तित्व हामीले बुढानीका क्षेत्र परिसरमा प्राप्त गरेका छौँ। उहाँसँग म छोटो कुराकानी गर्छु। हजुर नमस्कार। हजुर, यहाँलाई स्वागत छ मेरो अध्यात्म टेलिभिजनमा। मेरो पनि नमस्कार छ। हजुर, यहाँ विशिष्ट समाजसेवी व्यक्तित्व हुनुहुन्छ, यो समाजसेवाको प्रेरणा यहाँलाई कहाँबाट प्राप्त भयो र के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समयमा समाजसेवाको रूपमा? विक्रम सम्वत 2035 साल हरिपौरण एकादशीको दिनमा मैले समाजसेवा सुरु गरेको हो। पशुपति बागमती सरसफाइको अभियानबाट त्यो दिनदेखि आजदेखिसम्म यो कन्टिन्यू छ। बुढानीलकण्ठमा प्रत्येक हप्ताको शनिबार म आउँछु। प्रत्येक महिनाको 1 गते यहाँ बालकहरूलाई खाद्यान्न लटा कपडा बापत 10,000 रुपियाँ दिन्छु। यो 35 सालदेखि आजसम्म कन्टिन्यू छ। यति धेरै समाजसेवामा यहाँ लागिरहनु भएको छ, यसको प्रेरणाको स्रोत भनौँ के छ यहाँको? त्यस्तो अथवा बुवा हजुरबा पनि त्यस्तै हुनुहुन्थ्यो कि, अथवा कसैले प्रेरणा दियो कि, अथवा आर्थिक स्रोत पनि कसरी जुटाइरहनु भएको छ यहाँले? मेरो कलेज छ, नेसनल मल्टिपल कलेज। मलाई कलेजबाट जुन तलब दिन्छ त्यो तलब महिनाको पाएको म सबै दान गर्छु। हजुर, मेरो प्रेरणा चाहिँ मेरो बाउ हो हरिबहादुर वैद्य, अनि बाजे शेरबहादुर वैद्य हो। मेरो यो घन्टा चाहिँ मैले 92 औँ घन्टा हो यहाँ राखेको घन्टा, यो मूल घन्टा हो। त्यस कारण मसँग भएको मैले अहिलेसम्म दान गर्ने मात्रै जानेको छु, मैले दिने मात्रै जानेको छु, लिने जानेको छैन। यो घन्टाको हुन त दान गरेको मूल्य नसोध्नु भन्ने पनि शास्त्रमा व्याख्या छ, तर अब भन्नै पर्दाखेरि यो घन्टा यसो हेर्दा यति ठुलो घन्टी छ, यसको मूल्य पनि धेरै नै पर्न आउँछ। यहाँ यो घन्टीको व्यवस्थापन कति जति पर्न आउँछ यसमा यहाँले राख्ने गर्दाखेरि? अब यसको मूल्य चाहिँ नभनौँ, यसो 168 किलो पर्छ यो। अब घन्टामा 75 टो ढाँटो चाहिन्छ, सुन चाहिन्छ, चाँदी चाहिन्छ, तामा चाहिन्छ, अन्य चाहिन्छ। यो सामान्यबाट यो भएको होइन। मेरो जीवनमा मैले जाहिर खाएर अन्तिम पेन्सनसम्मको तलब भत्ता मेरो सञ्चयको सबै लगानी भयो भनेपछि होइन। जस्तै अलिकति मूल्य नभन्दा त फेरि यहाँ जस्तै कुनै भक्तलाई टेलिभिजन हेरेर बस्नुपर्ने भक्तलाई पनि दान गर्न मन लाग्यो, राख्न मन लाग्यो भने उसले त एउटा ब्यालेन्सको पनि राख्नु पऱ्यो नि। मोटामोटी कति जति चाहिँ ठिक पार्दाखेरि ठिक हुन्छ यतिको घन्टालाई? मूल्य चाहिँ नभनौँ, अब त्यो घन्टा बनाउने थाहा हुन्छ। ए हजुर, भनेपछि यो एउटा 168 किलो हजुर 168 किलोको घन्टा यहाँले व्यवस्थापन गर्दै हुनुहुन्छ। अन्य कुन कुन क्षेत्रमा यहाँले समाजसेवा गर्नु भएको छ? मैले थुप्रै ठाउँमा गरेको छु। अहिले नेपाल अधिराज्यभरि विश्वविद्यालय शैक्षिक प्रतिष्ठानमा एउटा सरस्वतीको मूर्ति बाँध्दैछु। यो चाहिँ भारतको भोपालबाट प्राप्त भएको, हिजो मात्रै पोखरा विश्वविद्यालयलाई हामीले हस्तान्तरण गरी, अनि योभन्दा पहिले नेपाल संस्कृत विश्वविद्यालयमा हस्तान्तरण गरी, पूर्वाञ्चल विश्वविद्यालयमा हस्तान्तरण गरी,
नेपाल प्रज्ञा प्रतिष्ठानमा पनि मैले नि स्थापना गरेको हो अहिले 100 वटा चाहिँ अब धम्मानम अहिले त्यो सरस्वतीको मूर्ति हामीले दिनेछु म पूर्वाञ्चल विश्वविद्यालयको पनि मानार्थ प्रमुख सल्लाहकार हो यो समाजसेवाको क्षेत्रमा यहाँले आनन्द प्राप्त गरिरहनु भएको छ अर्को कुरा के छ भने यहाँ जस्तै समाजसेवा गर्ने यदि व्यक्तित्वहरू भए कर्मचारी भए मानवभाव भएदेखि समाजको देशको राष्ट्रको विकास अझ हुन सक्थ्यो सम्पूर्ण दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ अन्त्यमा मैले नेपालको समाजसेवा मध्येमा अरू मैले देखेको छैन पशुपतिमा नरोत्तम वैद्यले देखेँ र एउटा अर्को पाटनमा हुनुहुन्छ उहाँ चाहिँ सत्यमोहन जोशी देखेँ त्यो दुईजना बाहेक अरू समाजसेवी पनि देखेन यो सबै आफ्नो ठाउँमा होला होइन हामी दुईजना मेरो प्रेरणा हो मैले उहाँहरूलाई एउटा गुरुको रूपमा लिन्छु हुन्छ नमस्कार हजुर यहाँले आफ्नो अमूल्य समय दिनुभयो नमस्कार नमस्कार धन्यवाद Thank you.
Thank you.
Thank you.
समापन हुँदैन अनि यो बटुक भैरवनाथ ले यहाँ चाहिँ सङ्गत
प्रमोशन गर्नुहुन्छ भन्ने सबैको आस्था पनि रहेको छ. किन भन्दाखेरि उहाँले यो बटु भैरवनाथले यहाँ दिनको तिनवटा रूप धारण गर्नुहुन्छ भन्ने भनाइ छ. जस्तै हाम्रो कृष्ण मिश्रज्यू यहाँको उपाध्यक्ष हुनुहुन्छ, उहाँले भन्नुभए अनुसार यहाँ श्री बटु भैरवनाथ या श्रीमतीको बटु भैरवनाथ ज्यूले दिनको तिन पटक कुन कुन धारण गर्नुहुन्छ भन्दाखेरि यहाँ पशुपतिको पशुपति अनि सङ्कटा र अनि महाङ्काल यो तिनवटाको रूप धारण गर्नुहुन्छ. त्यसैले गर्दाखेरि पनि यहाँ शनिबार मारवाडीहरू आउने, हरेक ठाउँ ठाउँबाट मान्छेहरू आउने आएर यहाँ पूजा गर्ने पहिल्यैदेखि आइरहेको छन् र सबैको आस्था पनि रहिआएको छ. र यो यहाँ आस्था रहि आएको कारण नै के भन्दाखेरि यहाँ सङ्कट मोचन हुनुहुन्छ, यहाँले सबैको सङ्कट दूर गर्नुहुन्छ र यो भजन पनि पुरा पूर्वकालदेखि नै चलिआएको भन्ने धारणा छ. किन भन्दाखेरि जबदेखि यो मन्दिर रहिआएको छ तबदेखि नै यो भजन पनि रहिआएको भन्ने धारणा छ. यति भन्दै मेरो कुरा यही समापन गर्न चाहन्छु. भर्खरै हाम्रो अडेसीज्यूले भन्नुभए जस्तै बटुक भैरवनाथ भनेको तिनवटा रूप भइबस्नु छ. एउटा स्वयं श्री पशुपतिनाथ हुनुहुन्छ, एक महाङ्कालको रूप, एक बटुक भैरव, अनि दायाँ बायाँ हुनुहुन्छ शङ्करा र शनिश्चर. उहाँहरूलाई चन्द्र भैरव र सूर्य भैरव पनि भनिन्छ. अनि त्यसबाट सबै यो पूजा गर्न आइतबार भैरवनाथको मुख्य ध्येय अहिले हाम्रो संयोजकले पनि भन्नुभयो आइतबार अनि शनिबार महाङ्कालको रूपबाट उहाँलाई पूजा गरिन्छ. त्यसकारण शनिबार पनि आइतबार पनि भैरवको बार सङ्कटा भएको कारणले गर्दा र महाङ्काल भएको कारणले गर्दा अब आज आइतबारको दिन स्वयं भैरवनाथको दिन भएर भक्तजनहरू खोइचो लागिराख्नु भएको छ, पूजा गरिराख्नु भएको छ. अब आज विशेष अब भजन भनेको आज यो दसैँको टाइम एक महिना यो ठाउँमा भजन हुन्छ. अब एक महिनामा बिचमा दसैँको पूर्णेसम्म यति भन्दै मेरो यो शब्द हेर्न चाहन्छु. यो चाहिँ आफ्नो आँखाले देखेर चाहिँ यस ठाउँमा चाहिँ हरेक महिनाको पहिलो शनिबार र मारवाडीहरू आएर चाहिँ यहाँ चाहिँ भव्य पूजा हुन्छ र यहाँ आएका व्यक्तिहरूलाई चाहिँ प्रसाद ग्रहण गराइदिन्छ र उहाँकै चाहिँ उसमा चाहिँ यो अगाडि चाहिँ मार्बल लगाएर लगाइदिनु भएको हो र त्यसपछि चाहिँ यहाँ चाहिँ हुन त अध्यक्षहरू चाहिँ फेर्दै गयो. जब हाम्रो लोक भाइ चाहिँ बस्नुभयो त्यहाँदेखि चाहिँ मैले चाहिँ के यहाँको पछाडिको मन्दिरहरू पनि सबै जीर्णोद्धार भएको छ. यो हाम्रो सरस्वती मन्दिर पनि छ र त्यो चाहिँ पुरानो जुन शैलीमा छ इताले चाहिँ बनाएर पुरानै शैलीमा संस्कृतिमा उनीहरूले चाहिँ त्यो चाहिँ यथाबटो राखेर चाहिँ भजन सञ्चालन गरेर आइरहेका छ र हरेक महिनाको पहिलो मङ्गलबार होइन यहाँ चाहिँ यज्ञशाला पनि छ. यज्ञशाला चाहिँ शान्तिको उनीहरूले यज्ञसँग गरेर यहाँ गर्छन्. मैले भन्नु खोजे के भनेदेखि यहाँको हाम्रो विनोद भाइ आएपछि चाहिँ व्यवस्थित रूपमा उहाँले सञ्चालन गर्न गइरहेका छन् र हरेक आइतबार चाहिँ भजन हुन्छ र भजन प्रेमीहरू यहाँ आएको भक्तहरूलाई कसैलाई पनि उहाँले चाहिँ खाली हातले नभए पनि जे जस्तो छ त्यो आर्थिक अनुसार चाहिँ यहाँको आर्थिक अनुसार चाहिँ जे जस्तो छ प्रसाद चाहिँ खाएर चाहिँ उहाँको हिसाब किताब सबै क्लियरले देख्ने गरिकन त्यसमा चाहिँ मतलब विनोद भाइले चाहिँ जुनसुकै स्थानमा पनि काम गर्ने मान्छेलाई चाहिँ काम गर्ने पनि त्यो दोष पनि उसैले आउने के त्यस कारणले चाहिँ यो दोषबाट पल्सिनुको लागि हाम्रो भाइले चाहिँ क्लियरली सबैले चाहिँ छल्लङ्ग देख्ने गरिकन हिसाब किताब राखेर र उहाँले चाहिँ र योभन्दा पनि अगाडि चाहिँ उहाँको हजुरबुबा
फेर अब सय वर्ष पुगिसक्यो होला उहाँ पनि आएर चाहिँ यहाँ गर्नुहुन्छ अहिले त उहाँ अलिकति अब म त भर्खर मतलब चाहिँ म भन्न खोजेको के भनेदेखि चाहिँ यस संस्थाको यस भगवान् स्थानको उत्तरोत्तरको प्रगति कामना गर्दै यहाँहरूसँग विदा गर्छु। धन्यवाद। बाजे पूर्ण सिंह थापाले गोदावरीको वनमा सात दिन सात रातसम्म तपस्या गरेर उत्पन्न भएको वीरभद्र महाकाली भुटुको भैरवनाथ उहाँले चाहिँ नि यो पार्टीहरू यो पौवाहरू यहाँ चाहिँ भगवान्लाई विराजमान गराएको विराजमान गराएको ठाउँ हो यो भुटुको भैरवनाथ। यो पतालको राजा हो उहाँलाई चाहिँ नि सबैले मान्यो भने राम्रो हुन्छ राम्रो छ। हामी थापा बगली थापा परिवार बालाजी दुई घर छ मेरो सन्तानहरू उहाँहरूले चाहिँ नि सबै यो संरक्षक गरिरहनु भएको छ दार गरिरहनु भएको छ भैरवनाथको। अनि स्वयं भैरव ठ्याक्कै बोल्ने भैरव मेरो आफ्नै दाजु हुनुहुन्छ अशोक कुमार थापा बालाजीमा यो सबै जीर्ण उद्धारहरू उहाँहरूकै हातबाट भइरहेछ। अब अरूहरू भक्तजनहरूले पनि गरिदिइरहनु भएको छ। अनि यस भजनमा चाहिँ नि अहिले म आएर मैले सबै खोजेर खोजेर यहाँ एकदम जीर्ण उद्धारहरू मागेर हुन्छ कि कतै चाहिँ भिक्षा गरेर हुन्छ कि भजन गरेर हुन्छ कि ल्याएर अलिअलि अलिअलि गरेर त्यो जीर्ण जीर्ण उद्धारहरू भइरहेको छ। भैरवनाथ जय। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकामा रहेको अत्यन्त प्रचलित अत्यन्त प्रख्यात धार्मिक तथा ऐतिहासिक तीर्थस्थल पर्यटक स्थल भगवान बुढा नीलकण्ठको बारेमा धार्मिक सामाजिक र सांस्कृतिक महत्त्व यहाँहरूलाई जानकारी गराउँदा गराउँदै आजको हाम्रो देवस्थल कार्यक्रमको निर्धारित समयले क्षितिज पार गर्न लागिसकेको हुनाले क्यामेरामा सञ्जय राईको साथमा कार्यक्रम प्रस्तुत म बालचन्द्र अधिकारी पनि बिदा चाहन्छु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। दशमी दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो अध्यात्मका सम्पूर्ण दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौ। ह्याप्पी दशैं, ह्याप्पी तिहार, ह्याप्पी छठ। नमस्ते। नेपालीहरूको महान चाड विजया दशमी, शुभ दीपावली तथा छठ पर्व 2075 उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहकवर्ग तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। नेपालीहरूको महान चाड विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा मेरो टिभीको तर्फबाट हाम्रो सम्पूर्ण ग्राहकवर्गहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्कार। विजय दशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गहरूमा उत्तर उत्तर प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। मेरो टिभी जडान गर्नका लागि तपाईँले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660001000088 सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क, ललितपुर। फोन नम्बर 01-5536-107, 01-5554-706। लोकन्थली 9855-83574, 01-5639-0012। नयाँ ठिमी 01-6637-878। सूर्य विनायक 01-6614-509। दुवाकोट 01-5090-977। एभियन केबुल भक्तपुर दत्तात्रेय 01-6613-613, 98-41-40-42-29। एभियन केबल सूर्य विनायक 3 ब्रह्मनगर।
98 41 79 97 बोडे 98 18 85 62 11 सिद्धिपुर 01 55 80 706 98 012 28 038 98 012 28 039 98 012 28 040 98 012 28 041 कोटेश्वर 98 41 40 34 15 98 61 20 40 01 98 13 61 07 28 98 038 98 733 धापाखेल 98 41 38 00 30 98 60 46 58 39 टिभी लिङ्क सीतापाइला काठमाडौँ 01 42 89 557 01 40 38 273 सीतापाइला केवल 01 4 30 20 30 कीर्तिपुर 01 4 33 30 43 रानीवन 01 48 80 487 खुसीबु 01 43 65 649 98 010 85 216 नाला बनेपा 01 41 10 06 चोबार 01 43 35 071 फर्पिङ 01 47 10 754 98 011 80 984 नयाँ बानेश्वर 01 44 96 434 अनामनगर 98 41 59 84 पेप्सीकोला 01 49 91 818 कोटेश्वर 98 41 40 47 27 भक्तपुर 01 66 19 619 सहयोगी केवल 98 41 12 27 01 धादिङ देउराली 98 41 83 84 34 काठमाडौँ केबल नेटवर्क धापासी फोन नम्बर 01 43 58 220 01 43 77 476 गोकर्ण 98 61 45 23 24 कपन 98 41 036 575 01 48 23 234 पासीकोट 98 510 60 636 जोरपाटी 01 49 11 098 98 41 11 29 54 माछा पोखरी 01 43 87 867 98 512 45 405 जय बागेश्वरी 01 44 67 870 चाबहिल 98 41 26 98 53 मैजु बहाल 98 41 24 44 67 मैती देवी 01 44 13 068 98 10 12 86 13 सिनामङ्गल पुरानो बानेश्वर 98 035 58 507 गौशाला 98 41 74 83 56 98 18 41 17 22 टोखा 01 51 10 096 98 088 15 522 साँखु 01 44 50 559 44 50 695 थली 01 44 51 279 जोरपाटी नयाँ बस्ती 98 61 64 18 10 98 41 2 75 404 98 510 21 357 श्री बागेश्वरी केबल टिभी नेपालगञ्ज 01 52 70 25 01 52 26 04 कोहलपुर 01 54 08 33 खजुरा 01 56 04 06 बाँसगढी 04 40 134 शिशिर केबल नेटवर्क प्राली भुरीगाउँ बर्दिया 98 4 80 53 731 98 4 70 42 794 98 60 63 15 15 डिजिटल अप्टिकल भिजन हेटौडा 98 010 97 723 बाइटा नेटवर्क बिरगन्ज 98 027 73 398 हरपतगञ्ज 98 092 32 91 98 458 51 744 गरुडा 98 071 39 929 चपुर 98 62 21 59 91 जुडी बेला 98 12 27 58 17
श्री जय दुर्गा केबल नेटवर्क ईश्वरपुर बैलबास सरलाही 9844-034-982 गंगापुर सीतापुर केबल नेटवर्क प्राली बरथवा 7046-540-377 9800-800-772 राजघाट 9819-82-947 मानपुर सरलाही 9819-86-87-42 बाबा केबल नेटवर्क धनगढ़ी 091-5224-96 52-73-82 बी नेट झालबास 9810-66-932 विश्व दर्शन केबल टीवी प्राली कावश्वती 9570-40-650 बेत्रावती केबल टीवी नुआकोट 010-41-20-68 जिबजिबे रसुआ 9843-13-72-66 महादेव खर्क रातमाटी 9843-93-79-13 देउराली 9851-22-390 श्री बुधबारे स्पेस केबल नेटवर्क प्राली बुधबारे झापा 023-55-51-27 023-55-55-90 गरुडा 055-56-50-96 98400-22-622 98-18-74-76-47 लाङटाङ केबल टिभी प्राली स्याप्रुबेसी रसुवा 010-541-014 98-49-64-48-64 मिर्चैया 033-55-00-20 गोलबजार 98-077-19-157 कर्जनहा 98-17-88-44-35 सुखीपुर 98-15-71-58-21 लाहन 98-60-371-42 उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेट अप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभी टिभी हेराइको छुट्टै मजा। ओइ तिमीहरू जुस खाने हो? ओइ बिस्तारै बिस्तारै फुटलाई त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल ल एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको। लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ जिएमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ। ओए तेरो टिभी अन गर त। मेरो टिभी हेर्ने ल। थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ। यसमा इन्टरनेट पनि छ नि। मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो? यो तेरो टिभी होइन, मेरो टिभी हो। मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ। मेरो टिभी। नमस्कार, नेपालीहरूको मान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गमा हार्दिक मङ्गलमय शुभकामना। साथै सम्पूर्ण नेपाली बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालीहरूको महान चाड बडा दशैँ, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै सुख शान्ति समृद्धिको कामना गर्दछौँ। आइरहेको बडा दसैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, त्यसपछि आउने हाम्रो रङ्गीन चाड तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, त्यसपछि लगत्तै आउने छठको उपलक्ष्यमा पनि हार्दिक मङ्गलमय शुभकामना। सुखी रहनुहोस्, खुसी रहनुहोस्, रमाइलो गर्नुहोस् र अरूलाई दुःख नहोस्। थ्याङ्क यू, आई लभ यु। नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण अध्यात्म टेलिभिजनका दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा समस्त दर्शकहरूमा सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।